कोरियामा रहनुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार। म बिबी सिंह। म आज फेरि एउटा नयाँ एउटा सानो थोरै जानकारीमूलक भिडियो। कहिलेकाहीँ हामीलाई इमर्जेन्सी कतै फ्याक्स पठाउनु पर्ने हुन्छ, त्यो बेलामा हामीले या त स्टेसनरी पसलहरूमा जानु पर्यो, फ्याक्स मेसिनबाट पठाउनु पर्ने हुन्छ। त्यो बेलामा हामीले एउटा सानो कुरा थाहा पाइराख्यो भने तपाईँ हाम्रो कोरियाको जीवन अझै थोरै भए पनि सजिलो हुनसक्छ भनेर यो भिडियो बनाउन गरेको छु। तपाईँ हामीले युज गरिरहेको मोबाइलमा पनि मोबाइल एप्स इन्स्टल गरेर पनि हामीले फ्याक्स पठाउन सक्छौँ, कोरियाको जुनसुकै फ्याक्स नम्बरमा हामीले फ्याक्स पठाउन सक्छौँ भनेर यो भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईँहरूले थोरै भए पनि सहयोग हुनेछ। र कसरी इन्स्टल गर्ने र कसरी पठाउन सक्छ भनेर यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र मन पऱ्यो भने लाइक गरिदिनु होला। अरू धेरै साथीहरूको जानकारीको लागि यो भिडियोलाई सेयर गरिदिनु होला है त। त्यसको लागि फर्स्टमा तपाईँले यो गुगल प्ले स्टोरमा गएर तपाईँले यहाँ मोबाइल फ्याक्स भनेर यस्तो डाउनलोड गर्नु। मैले अहिले भर्खरै सर्च गरेको थिएँ, मोबाइल फ्याक्स भनेर डाउनलोड गर्नु। यसरी देखिन्छ। यसरी देखिसके पछाडि सबभन्दा माथिको अरू साइन होइन, यस्तो यो साइन भएको यसलाई चाहिँ क्लिक गर्नु हो भने यो एसके टेलिकमले यो बनाएको हो। त्यसको लागि तपाईँले यो यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसके पछाडि यो इन्स्टल हुँदैछ। यो इन्स्टल भइसके पछाडि इन्स्टल भइसकेपछि यहाँ यताबाट डाइरेक्ट ओपन गर्दा पनि हो, होइन भने तपाईँले यसरी जहाँ इन्स्टल भएको छ यहाँ गएर यसरी इन्स्टल ओपन गर्दा पनि भयो। यसरी यसलाई उ गर्नुहोस् अनि त्यसपछि दुइटालाई अलाउ गर्नुहोस् र सबै अलाउ नै गर्नुहोस्। यस्तो गरिसके पछाडि अनि यो सबभन्दा टपमा छन्चे थोङ भन्ने छ, सबै टर्म एन्ड कन्डिसनहरू यस्तो गरिसके पछाडि क्लिक गरिसके पछाडि थाउमा क्लिक गर्नुहोस्। थाउमा क्लिक गरिसके पछाडि सिन्ग्यु खाइबमा गर्नुहोस्, नयाँ सिन्ग्यु खाइबमा गर्नुहोस्, टिक लगाउनुहोस्। त्यसपछि थाउम गर्नुहोस्। थाम गरिसके पछाडि अनि तपाईँको मोबाइल नम्बरसँग म्याच हुने, लास्टको मोबाइल नम्बरसँग म्याच हुने यसरी तपाईँले जुनसुकै पनि यहाँ लिस्टहरू देखाउँछ। यो लिस्ट देखेपछि तपाईँले जुनसुकै पनि एउटा चाहिँ तपाईँले छान्नुपर्ने हुन्छ। ल, मैले टपकोवाला छाने, योवाला छानिसके पछाडि अनि यसलाई चाहिँ थाम गर्नुहोस्। थाम गरिसकेपछि यहाँनुहोस् है, अनि तपाईँले आने गर्दा पनि भयो। यसपछि यो तपाईँको मोबाइल नम्बर भयो होइन, सरी, यो फ्याक्स नम्बर भयो। फ्याक्स नम्बर भइसके पछाडि ओके गर्नुहोस्। ओके गरिसके पछाडि यो तपाईँको इन्टरफेस आयो, तपाईँ मोबाइल फ्याक्सको इन्टरफेस आइसके पछाडि अब तपाईँ के गर्ने यहाँनुहोस् है। साजिन मुन्च छम्बु भने जस्तो तपाईँको साजिन अथवा मुन्च भने जस्तो पिडिएफ फाइलहरू अरू फाइलहरू जुन छ त्यसलाई पनि पठाउन सक्नुहुन्छ। र अनि त्यस पछाडि यसलाई जे पनि पठाउन सक्नुहुन्छ, मानव पठाउनु पऱ्यो भने हेर्नुहोस् है, मुन्च साजिन, इनमुल फेङ्गिङ साजिन र छन्बु साजिन, तपाईँले जुनसुकै पनि पठाउन सक्छ। यो तिनवटा मध्ये सिनबुनचुङ भने छ, यसरी गर्न सकेन तर मुन्च म्यासेजबाट मुन्च गरौँ है त। त्यस पछाडि यसमा क्लिक गरेर यहाँ यसमा तपाईँले साजिन मुन्च छम्बुमा क्लिक गर्नु भने यहाँ देखाउँछ होइन। अनि त्यस पछाडि तपाईँ फोटो खिचेर पठाउनुहुन्छ या अनि ग्यालरीमा भएको पठाउनुहुन्छ या म्यासेज लेखेर पठाउनुहुन्छ, जे पनि आउँछ। मानौ तपाईँको तपाईँसँग ग्यालरी भएको फोटो छ अथवा ग्यालरीमा फोटो छ भने त्यसलाई पठाउन सक्नुहुन्छ। यसलाई मुन्च साजिनमा क्लिक गर्ने अनि ग्यालरीमा भएको तपाईँसँग जुनसुकै पनि पठाउन सक्नुहुन्छ। अनि मानौ मैले ल मसँग एउटा यो यस्तो छ, योलाई चाहिँ अब कति पठाउने भनेर यहाँ हामी चुज गर्न मिल्छ। यो यसरी यो फाइल हामीले चुज गरेर, होइन भने तपाईँ डाइरेक्टै सिधै पहिला डाइरेक्टै फोटो खिचेर पनि पठाउन सक्नुहुन्छ, होइन भने पहिला मोबाइलमा तपाईँले फोटो खिचेको फोटोलाई चाहिँ पठाउन सक्नुहुन्छ। त्यसपछि ओके गर्नुहोस्। एरिया क्रिएट गरिसकेर चाहिँ यहाँ हेर्नुहोस् है, इमेजी सुजङ भन्छ, ओके गर्ने। यति गरिसके पछाडि यो तपाईँको फाइल भयो होइन। फाइल भएपछि यसमा क्लिक गरेर अरू पनि पठाउन सक्नुहुन्छ, जस दुईवटा मानौ यो फोटोलाई यसरी यो खुलिसके पछाडि मानौ यसलाई चाहिँ मैले यो छ, यसलाई चाहिँ मैले यसरी फोटो खिचेर यसलाई पनि पठाउन सकियो, ओके गरेँ। अहिले मसँग दुईवटा फोटो भयो, दुईवटा फाइल भयो, दुइटैले अब सँगै पठाउन सक्छु है त। फ्याक्स नम्बर राख्नु पऱ्यो, कुनै पनि फ्याक्स नम्बर राख्दा हुन्छ, जस्तो जुन पठाउनु पर्ने त्यसको लागि चाहिँ यहाँ फ्याक्स नम्बर राख्नुहोस्। फ्याक्स नम्बर राखिसके पछाडि अनि त्यस पछाडि फ्याक्सु फाल्सुङमा क्लिक गर्नुभयो भने हेर्नुहोस् है, यो दुईवटा फ्याक्सु फाल्सुङ जुङ भन्छ होइन, यो चाहिँ गयो। अब यो गएको कुरा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। न्युयोर्कमा गएर भर्खरै मैले यो पनि अहिले फाल्सुङ ओइरो भयो। यसरी कहिलेकाहीँ इमर्जेन्सी पर्दाखेरि मोबाइलबाट पनि फ्याक्स पठाउन सक्छौँ भनेर यो एउटा छोटो भिडियो है।
भिडियोलाई लास्टसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद र अर्को भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त हस्त धन्यवाद।